धन्यवाद सर। फलेवास नगरपालिका प्रमुख पदमपाणी शर्मा ज्यूलाई। अब हामी आजको यो चाहिँ उपत्यका पनि छ, पहाड पनि छ, हिमाल पनि छ, यहाँका विकासका सम्भावनाहरू प्रशस्त छन्। त्यस्तै गरेर पर्यटनका स्थलहरू पनि छन्, यहाँका चाहिँ विशेषताहरू, यहाँ उत्पादन हुने वस्तुहरू के छन्, यहाँको सुन्दरता कति छ, यहाँका विकासका सम्भावनाहरू के छन्, त्यसैलाई स्पष्ट पार्नको लागि चाहिँ नि यस्ता आफूलाई पहिचान दिने महोत्सवहरू आयोजना गरिन्छ। यसै सिलसिलामा यो महोत्सव आयोजना गर्ने काम युवा साथीहरूले गर्नुभएकोमा यो स्वागतयोग्य काम हो, यसको लागि उहाँहरूलाई बधाई दिन चाहन्छु। र यहाँको कुरा गर्दाखेरि, पर्वत जिल्लाको कुरा गर्दाखेरि र यही फलेवासको कुरा गर्दाखेरि, मलाई पुराना विकास निर्माणका धेरै आयोजनाका बारेमा धेरै सम्झना छ। यहाँहरू सबलाई जानकारी भएकै कुरा हो, नेपालको साँच्चीकै यो विकास भनेको, आर्थिक विकास भनेको शिक्षा स्वास्थ्य मात्रै होइन, भौतिक पूर्वाधारका विकास भनेको 2046 सालको परिवर्तनपछि चाहिँ नि धेरै देशमा चाहिँ नि आर्थिक समुन्नति भएको छ। लामो समयसम्मको यो चाहिँ नि युद्ध भयो, माओवादी युद्ध भयो, त्यस बखतमा विकासमा धेरै अवरोधहरू आए, त्यस्तै सरकार पनि छिनछिनमा बदलिने, आर्थिक अस्थिरताको अवस्था पनि भयो। यी सबका बावजुद पनि नेपालमा पूर्वाधारको जे जति उन्नति भएको छ त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि प्रशंसा गरेका छन्। आजभन्दा 2046 साल अगाडिको तथ्य हो, जम्मा देशभरि 9% जनताको घरमा बिजुली बल्थ्यो, अहिले 90% जनताको घरमा बिजुली बल्छ। 2046-47 सालमा जम्मा देशभरिमा 7,000 किलोमिटर बाटो थिए, अहिले 92,000 किलोमिटर बाटो भइसकेको छ। त्यस्तै गरी हरेक क्षेत्रमा, यो वित्तीय क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, खाने पानी सुविधाको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, त्यस्तै शिक्षाको, स्वास्थ्यको क्षेत्रमा धेरै विकास भएको चाहिँ नि 2046 सालको परिवर्तनपछि जब निर्वाचित सरकारहरू आए त्यसपछि यी सुधारहरू भएका हुन्। त्यसै सिलसिलामा म विभिन्न पटक सरकारमा रहेँ, सुरुमा त्यो योजना आयोगको उपाध्यक्ष भएँ, पछि पटक पटक अर्थमन्त्री भएँ। त्यसै सिलसिलामा त्यो जिल्लामा विकासका लागि यहाँका जनप्रतिनिधि साथीहरूले जसरी प्रस्ताव राख्नुभयो ती कतिपय मलाई सम्झना छ। मेरो सम्झना सुरुमा यो क्वालिङ भुवासबाट चाहिँ नि यो पर्वतलाई जोड्नु पर्यो। अहिले त खालि माथिल्लो एउटा सडक मात्रै, पोखराबाट माथि आउने बागलुङ सडकले मात्रै चाहिँ अलिकति जोड्छ पर्वत जिल्लालाई, अब दक्षिणतिरबाट पनि जोड्नु पर्यो भनेर क्वालिङ भुवासको नाम आयो। त्यस बखतमा उमा रेग्मी अधिकारी, त्यस बखतमा जनप्रतिनिधि हुनुहुन्थ्यो निर्वाचित, उहाँले र साथसाथै हाम्रा पार्टीका साथीहरूले धेरै आवाज उठाएपछि त्यो योजना राखियो। त्यस्तै गरेर यता त्यो स्याङ्जाको उत्तरी भागबाट, नौडाँडाबाट कार्की नेतासम्म बाटो भएको भयो भने पर्वत जिल्लालाई जोड्न सजिलो हुन्छ भनेर हाम्रो क्याप्टेन रुद्रमान हुनुहुन्थ्यो त्यस बखतमा, क्याप्टेन रुद्रमानको आग्रहमा अनि कार्की नेताको बाटो मैले सुरु गराएँ, यो दुइटै बाटो सुरु गराएको। पछि हाम्रो इन्दु शर्माजी हुनुहुन्थ्यो, त्यसैपछि दिल्ली राजजी, अनि यो के त दोमिल्लाबाट यहाँसम्म यो फलेवाससम्म आउने सडकको लागि पनि उहाँहरूले जोरदार आवाज उठाएपछि, त्यहाँ पुल निर्माणको लागि आवाज उठाएपछि त्यसको लागि पनि थिएँ नि मैले आफू अर्थमन्त्री हुँदाखेरि बजेटको व्यवस्था गरेको हुँ। अब त्यस्तै अरू कैयन पछि एसियाली विकास ब्याङ्कसँग सम्झौता गरेर कतिपय विकास निर्माणका, विकासका आयोजनाहरू, सडकका आयोजनाहरू पनि प्रस्तावित गरिएका छन्। त्यो अहिले कुन अवस्थामा छ मलाई जानकारी त छैन। धेरै एउटा बहुदलीय बहुवर्षीय ठेक्कामा डिपिआर गरेर चाहिँ नि बहुवर्षीय ठेक्काको लागि अर्थ मन्त्रालयले, योजना आयोगले, सम्बन्धित मन्त्रालयले पहिलेको योभन्दा अगाडिको समयमा, सरकारको समयमा स्वीकृति दिइसकेका, तर नयाँ संविधान बनेर नयाँ सरकार आएपछि कतिपय केन्द्रीय योजनामा
आएका योजनाहरू अब चाहिँ नि ती असल भएर बसेका छन्। मैले कतिपय केन्द्रीय सरकारसँग पनि कुरा गरे, यो यहाँको मात्रै कुरा होइन, देशभरि 5-7 हजार सडकका योजना, सिँचाइका योजना, खानेपानीका योजनाहरू यी बहुदलीय ठेक्कामा गइसकेको, अब अहिले रोकिएर बसे। अब किन रोकिए भन्दाखेरि एउटा अब विधान अनुसार त अब केन्द्रीय सरकारको एक थरी अधिकार छ, प्रान्तीय सरकारको छ, स्थानीय सरकारको छ, त्यस कारण चाहिँ नि यो केन्द्रीय सरकारको अधिकारभित्र पर्दैन भनेर उहाँहरूले छोडिदिनुभयो। मेरो भनाइ चाहिँ के हो भने कि केन्द्रीय सरकारले सुरु गरेका योजनाहरू उहाँहरूले नै सम्पन्न गरेर अनि स्थानीय सरकारलाई, प्रदेशको सरकारलाई हस्तान्तरण गर्नु, अथवा त्यसो नगर्ने हो भने यी योजनाको लागि यति रकम यो स्थानीय सरकारलाई, यो प्रदेशको सरकारलाई भनेर विधिवत रूपमा हस्तान्तरण गर्दा राम्रो हुन्छ भन्ने मेरो पहिले पनि सुझाव थियो, अहिले पनि सुझाव छ। अबसँग मैले भन्दैछु, अहिलेको चाहिँ नि संविधानले स्थानीय सरकारलाई धेरै जिम्मेवारी दिएको छ, अधिकार दिएको छ, त्यो जिम्मेवारी र अधिकार कार्यान्वयन गर्नको लागि स्थानीय सरकारलाई संस्थागत विकास गर्न केन्द्रीय सरकारले सहयोग पनि पुर्याउनु पर्यो, किनभने अहिले स्थानीय सरकारको कुरो मात्रै होइन, प्रदेश सरकारको पनि चाहिँ नि प्राविधिक दक्षता अनि त्यस्तै प्रशासनिक दक्षताको लागि उपयुक्त कर्मचारीहरूको धेरै अभाव छ। त्यसको लागि प्रशिक्षण दिने, उपयुक्त इन्स्टिट्युसन बिल्डिङ गर्ने, संस्थागत क्षमताको अभिवृद्धि गराउने काममा सरकारको प्राथमिकता जानुपर्छ। त्यसै भएको खण्डमा अनि स्थानीय सरकारले पनि, प्रदेशको सरकारले पनि आफूलाई संविधानले दिएको जिम्मेवारी राम्रोसँग पुरा गर्न सक्ने छन्। त्यस कारण चाहिँ नि त्यसतर्फ बढी ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ छ। अहिले धेरै ठाउँमा म गुनासो सुन्छु, कर्मचारी नै भएन, जारी नै छैनन्, प्राविधिक पनि भएन भन्ने, त्यो अभावले पनि कतिपय स्थानीय सरकारलाई बाधा परेको छ। त्यो मात्रै होइन, मैले अरू ठुल्ठुला योजनाहरू पनि जसले यो क्षेत्रलाई को विकासको लागि प्रभाव परेको छ, यो मध्य पहाडी लोकमार्ग भनेर उता तपाईँको चाहिँ नि महाकालीको झुलाघाटदेखि उता चाहिँ नि पूर्व पुग्ने, त्यस्तै गरेर कालीगण्डकी कोराइगर भनेर माथि मुस्ताङदेखि तल तराईसम्म हिन्दुस्तानसम्म जोड्ने यो पारी पारीबाट यो कालीगण्डकी कोराइगर बाटो राजमा यो जन यो मार्ग लोकमार्ग भन्दैछ, यो म 2-3 पल्ट आएको पनि छु। नेपाल आर्मीलाई अब ठेकदारको मात्रै भर परेर भएन, नेपाल आर्मीलाई पनि यसलाई संलग्न गराउनुपर्छ, उनीहरूको क्षमता पनि यसलाई उपयोग गराउनुपर्छ, उनीहरूको प्राविधिक शक्ति पनि यसमा लगाउँ भनेर चाहिँ नि यो कालीगण्डकी कोराइगर यो चाहिँ नि यो लोकमार्ग छ, त्यो पनि त्यसै बखतमा सुरु भएको हो। अब जलविद्युतकै सम्बन्धमा भन्ने हो भने यो मोदी 1-2 त्यो 2049-50 सालतिर हामी योजना आयोगमा हुँदाखेरि त्यसै बखतमा मोदी खोलाको चाहिँ नि हाइड्रो सुरु भएको हो, त्यसलाई कोरियन कम्पनीहरूलाई इन्भल्भ गरेर त्यसपछि अब नयाँ कानुनहरू ल्याइयो, जसमा निजी क्षेत्रलाई पनि त्यो जलस्रोतमा लगानी गर्न खुला गरियो, जसले गर्दाखेरि मोदी खोलामा मात्रै विभिन्न योजनाहरू सुरु भइसके। त्यस्तै यो कालीगण्डकीमा पनि माथिसम्म झन्डै तलदेखि माथिसम्म आधा दर्जन जलविद्युत योजनाहरू छन्, जस्तो कालीगण्डकी एमा पनि ठुलो सङ्घर्ष गरेर विश्व ब्याङ्क लगायत विभिन्न चाहिँ नि अन्तर्राष्ट्रिय अब सङ्घहरूसँग, दात्री समूहहरूसँग चाहिँ नि धेरै वार्ता गरेर चाहिँ नि कालीगण्डकी ए सुरु गरियो, अलि पछि यतै नजिकै पर्छ। त्यस कारण चाहिँ नि अब यी पूर्वाधारका विकासमा मलाई धेरै संलग्न, अब म आफू संलग्न भएको हुनाले यहाँ आउँदाखेरि चाहिँ नि यहाँलाई अलिकति जानकारी गराउने मैले प्रयास गरेको हुँ, र मूल कुरो चाहिँ नि तयार पार्नु हो, त्यो जुनसुकै सरकारको पनि यसमा ध्यान दिनुपर्छ। अबको आवश्यकता भनेको जनताको जीवन स्तर उठाउने हो, पूर्वाधारको विकास भएपछि सडक
बिजुली खाने पानी का सुविधा शिक्षा स्वास्थ्य पुगिसकेपछि अनि विकासका सम्भावनाहरू खुल्न सक्छन्। यो पर्वत जिल्लामा धेरै खास गरेर कृषिको सम्बन्धमा धेरै यो उन्नतिको सम्भावना छ। विभिन्न प्रकारका कृषि व्यवसायहरू यहाँ सुरु हुन थालेका छन्। आजै मैले एउटा सामुदायिक विकास केन्द्रमा अलिकति देखेँ, हाम्रो ऋषिकेश तिवारीजीले मलाई धेरै अगाडिदेखि चाहिँ नै एउटा चाहिँ जडीबुटीहरू हुन् तिनीहरूलाई हाम्रा चाहिँ नि बाँझो रहेका जमिनहरूमा अब ती जडीबुटी होस् फलफुल तरकारी होस् तिनीहरूको व्यावसायिक रूपमा खेती गरेर चाहिँ नि जन किसानको जीवन स्तर उठाउन सक्छ। त्यो आम्दानी बढ्न थालेपछि सहर बजार जानु पनि जरुरी छैन, रोजगारीको लागि विदेश जानु पनि जरुरी छैन। त्यसलाई प्रोत्साहन गर्ने र म आफू नै अर्थमन्त्री हुँदाखेरि कृषि व्यवसायमा अब ऋण लिनलाई 5% 6% भन्दा ब्याज ब्याङ्कले नलिने, बाँकी 5% ब्याज चाहिँ सरकारले अनुदान दिने व्यवस्था गरिएको हो। त्यस कारण चाहिँ नि अब त्यस्तै अरू सुविधाहरू पनि चाहिँ नि अहिले उपलब्ध गराइएको अवस्था छ। त्यस कारण चाहिँ नि म अब हाम्रो ध्यान चाहिँ नि त्यो राष्ट्रको उन्नति हो, देशको उन्नति हो, समाजको उन्नति हो। मलाई पुरा विश्वास छ यहाँ निर्वाचित जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको मुख्य उद्देश्य चाहिँ नि आफ्नो समाज, आफ्नो चाहिँ नि गाउँ, आफ्नो नगर, आफ्ना वार्ड र आफ्नो जिल्लालाई एउटा आर्थिक रूपले चाहिँ नि अझ अगाडि बढाउने हो, पूर्वाधारको आफ्नो स्तर माथि उठाउने हो, उनीहरूको जीवन स्तरलाई माथि उठाउने हो र व्यवसायमा पनि प्रोत्साहित गरेर आय आर्जनका अवसरहरू पनि चाहिँ नि बढी सिर्जना गर्ने हो। मलाई पुरा विश्वास छ उहाँहरू यसमा ध्यानको धेरै समय लिन चाहन्न। यो एउटा ऐतिहासिक ठाउँ, एउटा अत्यन्त सुन्दर, यो चारैतिर यता सुन्दर डाँडा काँडा भएको बिचको यो उपत्यका हो, यो महत्त्वपूर्ण ठाउँ हो। यहाँको विकासको लागि यहाँ सबै संलग्न हुनुपर्छ, निर्वाचित प्रतिनिधिहरू मात्रै होइन अब सबै समाज भनेको। म त जहिले पनि भन्छु आखिर विकास निर्माण भनेको यो दलगत राजनीतिमा आधारित हुँदैन, त्योभन्दा जहिले पनि माथि हुनुपर्छ। जो सत्तामा छन्, सत्तामा हुनेले पनि सबैको सहयोग लिने, सहभागी गराउने, एउटा निष्पक्ष ढङ्गले सहभागी गराउने प्रयास हुनुपर्छ र सत्ताभन्दा बाहिर भएका अरू जो राजनीतिक दलहरू छन् उनीहरूले पनि अब त्यसमा सहयोग भएर चाहिँ नि एक मतले चाहिँ नि एउटा सहमतिको साथ एउटा चाहिँ नि आफ्नो समाजको उन्नतिको लागि सबै प्रयत्न हुनुहुन्छ। यसको लागि मलाई पुरा विश्वास छ, आशा छ यो चाहिँ नि पर्वत जिल्लामा पनि यो हुनेछ र यी नगरपालिकाहरूमा पनि यही भावनाको आधारमा सबै अगाडि बढ्नुहुनेछ भन्ने एउटा आशा राख्दै शुभकामना व्यक्त। धेरै धन्यवाद सर। यस 10 दिने बृहत फलेबाज मेलाका भलिबल फाइनल खेल पनि हामी हेरिरहेका छौँ, असाध्यै रोचक गम्सा गम्सी भइरहेको छ। यसै गरी नेपाली कङ्ग्रेस महासमिति सदस्य बसन्त बहादुर सिकेज्यूबाट 5100 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यो लागि म तपाईँलाई माया अधिकारीजी लगायत पत्रकारहरूलाई धन्यवाद दिन चाहन्छु, यसलाई धन्यवाद दिन चाहन्छु। म समयको मामलामा अत्यन्त चाहिँ नै संवेदनशील व्यक्ति छु, आफूले चाहिँ अहिले माथिमा पुग्ने भन्ने थियो, अब 8 दिन बनिसक्यो। त्यस कारण चाहिँ नै अब म धेरै यो विषयमा चर्चा बारेमा यहाँहरू सबलाई थाहा छँदैछ। यो देशमा चाहिँ नै लोकतन्त्र ल्याउने पनि नेपाली काङ्ग्रेस हो, आर्थिक विकास ल्याउने पनि नेपाली काङ्ग्रेस हो र साथसाथै चाहिँ नि जातीय सद्भावना एकता बनाउने पनि नेपाली काङ्ग्रेस हो। जुन दर्शन नेपाली काङ्ग्रेसले चाहिँ नि मुलुकमा सुरु गर्यो त्यही दर्शनलाई आज सबले स्वीकार गरेका छन्। बहुदलवादी भन्ने नेपालमा को थियो काङ्ग्रेस बाहेक, कि कम्युनिस्टहरू त एकदलवादी थियो, राजा निर्दलवादी थिए। अब बहुदलवादी भनेको बहुलवादमा विश्वास गर्ने भनेको, लोकतन्त्रमा विश्वास गर्ने भनेको, चाहिँ जनताका अधिकारमा विश्वास गर्ने भनेको नेपाली काङ्ग्रेसले। आज त्यही दर्शनलाई सबैले बाध्य भएर स्वीकार गरेर चाहिँ आएका छन्। त्यस कारण चाहिँ आर्थिक नीतिकै कुरो गर्ने हो भने हिजो चाहिँ जो फ्युडल व्यवस्था थियो, फ्युडल अवस्था थियो चाहिँ नि त्यसलाई समाप्त पारेको पनि नेपाली काङ्ग्रेसले, सामन्तवादी व्यवस्थालाई समाप्त पार्नु नेपाली काङ्ग्रेस हो।
2048 सालपछि देशलाई आधुनिक युगमा प्रवेश गराउने एउटा उदार अर्थनीतिको अवलम्बन गरेर चाहिँ देशको आर्थिक विकास गर्ने नीति पनि नेपाली काङ्ग्रेसले ल्याएको त्यही नीतिले गर्दाखेरि माओवादीको यत्रो लामो समयसम्म चाहिँ तपाईँको माओवादीले चाहिँ तपाईँको देशलाई चाहिँ अस्त व्यस्त बनाउँदा पनि यो हिंसात्मक आन्दोलन त्यत्रो लामो समयसम्म गर्दा पनि देशमा जे जति अहिले पूर्वाधारहरूको विकास भएका छन् शिक्षा र स्वास्थ्यको क्षेत्रमा विकास भएको छ गरिबी निवारणमा चाहिँ तीव्र गतिले चाहिँ घटेको छ जो चाहिँ साउथ एसियाका कतिपय मुलुकहरूको तुलनामा चाहिँ गरिबी निवारणमा कम गर्ने सामाजिक क्षेत्रमा राम्रो गर्ने नेपालका चाहिँ धेरै तथ्याङ्कहरू छन् ती सबै विश्लेषण गर्नलाई अहिले मलाई समय छैन अब अलि समयको अवस्थामा त मेरो अहिले भर्खरै 3-4 दिन अगाडि एउटा किताब पनि निस्केको छ ट्रायल प्रिमोसन हो पोलिटिकल इकोनोमी अफ कन्टेम्पोरेरी नेपाल भन्ने त्यसको अब 1-2 महिनामा नेपाली भर्सन पनि निस्कन्छ यसबारेमा मैले धेरै समयमा व्याख्या गरेको छु अहिले समय छैन त्यस कारण यो देशलाई विपरीत परिस्थितिमा पनि अहिलेको स्थितिमा ल्याउन नेपाली काङ्ग्रेस दुर्भाग्यवश अब हामी निर्वाचनमा गएको निर्वाचनमा पराजित भयौँ अब यसमा चाहिँ हाम्रा आफ्ना कमी कमजोरीहरू पनि भए व्यवस्थापकीय व्यवस्थापनका कमी कमजोरी पनि भए अब पार्टीलाई चाहिँ सशक्त बनाउनुपर्छ र जुन आशा र आकाङ्क्षा देखाएर चाहिँ कम्युनिस्टहरू विजयी भएका छन् त्यसले जनतालाई अहिले निराश बनाएको छ भ्रष्टाचार व्यापक रूपमा बढेको छ विभिन्न तहमा चाहिँ अहिले करहरू वृद्धि गरेर जनतालाई बोझ बढेको छ राष्ट्रिय ऋण बढिरहेको छ र साथसाथै चाहिँ तपाईँको अधिकारहरू प्रेसको अधिकारलाई सङ्कुचित गर्ने प्रयास गर्दैछन् मानव अधिकारलाई सङ्कुचित गर्ने प्रयास गर्दैछन् शक्तिलाई चाहिँ सकेसम्म केन्द्रीकरण गर्ने प्रधानमन्त्रीको हातमा पुर्याउने चाहिँ कामहरू गर्दैछन् धेरै आर्थिक विकासका मामलामा पनि चाहिँ हजारौँ विगतमा हामीले सुरु गरेका योजनाहरूलाई चाहिँ अहिले असल व्यवहारसी बनाइरहेका छन् सबै रोकिएको छ त्यस कारण चाहिँ यसले चाहिँ अब ठुल्ठुलो कुरो चाहिँ ठुल्ठुलो गर्ने हल्ला हल्ला गर्ने काम होइन कुरो बढी गर्ने सुशासनको अभाव छ अहिले राजनीतिकरण पार्टीकरण भएको छ यो चाहिँ प्रशासन संयन्त्रमा पनि पोलिटिसाइजेसन पार्टीकरण भएको दलगतीकरण भएको छ संवैधानिक निकायहरूमा पनि दलगतको प्रभाव पार्न इत्यादि भएको छ यसले गर्दाखेरि जनता निराश भएको छ मलाई विश्वास छ आगामी अब दिनहरूमा आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले सुधार गर्नुपर्छ यसले यसको लागि हामीले पार्टीमा पनि आफूलाई सुधार गरेर चाहिँ एक बनाएर सशक्त भएर आफ्नो संगठन विस्तार गर्नुपर्छ अब मेरो यति चाहिँ म यहाँ धेरै समय लिन चाहन्न केही यहाँलाई चाहिँ सान्दर्भिक यहाँले सान्दर्भिक ठानेका केही चाहिँ अब विषयवस्तुहरू प्रश्नहरू छन् भने छोटकरीमा यहाँले सोध्नुहोस् म त्यसको चाहिँ सम्बोधन गर्नलाई प्रयास गर्नेछु नेपाली कङ्ग्रेसको नेतृत्वमा ग्रुपमा धेरै परिवर्तन भयो अब नेपाली कङ्ग्रेसको त्यही दर्शनलाई त्यहाँनिर अहिले कम्युनिस्टहरू सत्तामा छन् भनेर पनि भन्नुभयो र सत्तासँग र याद राख्नुहोस् नेपाली काङ्ग्रेसले किन यो पराजय भोग्नु पर्यो भन्दाखेरि हामीले आफ्ना सकारात्मक कुरालाई पनि चाहिँ राम्रोसँग त्यसलाई प्रचार गर्दैनौँ हामीले गरेका ठुल्ठुला चाहिँ जति पनि कामहरू छन् सकारात्मक देशको हितको लागि चाहिँ मैले अधिकांश हिजो पनि चाहिँ त्यहाँ हिजोको 100% जनताको घरमा बिजुली बल्थ्यो अहिले 90% जनताको घरमा बिजुली बल्छ हामीले ल्याएको कानुनले गर्दाखेरि 12 अरबको राजस्व उठ्ने मुलुकमा 48 सालमा अहिले चाहिँ 1000 अरबको चाहिँ राजस्व उठ्ने अवस्था भइसक्यो हाम्रो नीतिका कारणले गर्दाखेरि चाहिँ त्यस्तै गरेर चाहिँ तपाईँको शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा तपाईँको चाहिँ यातायातको क्षेत्रमा चाहिँ अब यही जिल्लामा यही मैले हिजो कतिपय भनिसकेँ यो जिल्लामा चाहिँ कतिपय यो पर्वत जिल्ला यहाँका छेउछाउका मध्ये पहाडी राजमार्ग यो चाहिँ तपाईँको काली गण्डकी कोराइडरदेखि लिएर चाहिँ यो के अरे यो यहाँदेखि फलेवाससम्म जाने दोबिलादेखि उताखेरि स्याङ्जादेखि यो के अरे कार्की नेतादेखि इत्यादि कतिपय चाहिँ जलस्रोतका यहाँ चाहिँ मालीमा जति पनि जल यो चाहिँ हाइड्रोका योजना भएका छन् सबै हामीले सुरु गराएका किनभने उदार अर्थनीति दिएपछि यी सबै सम्भव भयो सरकारको ढुकुटी बढ्न थाल्यो अब यी कुरालाई हामीले राम्रोसँग चाहिँ एक्सप्लोइट गर्ने प्रयास हामीले गरेनौँ किनभने हाम्रो व्यवस्थापकीय कमजोरीहरू भयो
अब अहिले जहाँसम्म अहिले पार्टीको कुरो गरौँ अनि केन्द्रीय समितिको बैठक बसेर चाहिँ झगडा गरेर मात्रै हुँदै बस्छ। म भन्छु गुटबन्दीको आधारमा चाहिँ कुनै पनि निर्णय पार्टीले गर्नु हुँदैन। अब किनभने गुटलाई बलियो बनाउने होइन, पार्टीलाई बलियो बनाउने कामले चाहिँ एउटा सहमतिको आधारमा हामी निर्णय गर्दै जानुपर्छ भन्ने हाम्रो भनाइ हो। फेरि यहाँ आउँछु भनेर त मैले हप्ता अगाडि चाहिँ मैले कमिटमेन्ट गरिसकेका थिएँ। अब एकचोटि कमिटमेन्ट गरिसकेपछि चाहिँ त्यसलाई कम्प्रोमाइज गर्न चाहिँ मेरो ऊ छैन, बानी छैन, वचन छैन, पुरा गर्नुपर्छ। त्यही इन्डिकेटर केही पनि होइन, एकताको इन्डिकेटर बनाउनु पर्यो भन्दैछु। त्यसको नेतृत्व चाहिँ जसले नेतृत्व लिएको छ उसले गर्नुपर्छ। मैले त जहिले पनि पार्टीको एक बनाउने पक्षमा छु, म गुटबन्दीमा विश्वास गर्दिनँ। त्यस कारण गुट छन् भने त्यसलाई कसरी आधारमा मान्छेहरूको चाहिँ अब मेरिटको आधारमा हरेक निर्णय गर्दै जानुपर्छ। त्यस कारण चाहिँ मेरो प्रयास त जहिले पनि यो एक बनाउने प्रयास छ, तर प्रभावकारी एक पार्टीलाई एक बनाएर त्यस वखतमा मात्रै लान सकिन्छ जब नेतृत्वले चाहिँ अब अलिकति माथि उठेर चाहिँ सबलाई समेट्ने प्रयास गर्छ। त्यही प्रयास गर्नुपर्छ भनेर मैले नेतृत्वमा बस्ने सबैलाई, खास गरेर पार्टी सभापति लगायत सबलाई त्यही मैले भन्दैछु। अबको केन्द्रीय कमिटीको बैठक भएर जान सकेपछि चाहिँ हामी अझ बढी सशक्त हुन्छ। पार्टी नै अब खालि गुटबन्दी र म कसरी बोलियो भन्ने ढङ्गमा चाहिँ त्यही चाहिँ उसमा प्रक्रियामा जान थाल्यो भने चाहिँ प्रतिपक्ष सशक्त हुन सक्थे। तर कतिपय मामलामा हामी के अरे आवाज उठाइराखेका छौँ, प्रतिपक्षले केही पनि गरेका छैन भन्ने त होइन, तर जति सशक्त हुनु पर्थ्यो त्यति प्रतिपक्षले कस्तो भने एउटा सान्ने कुरो नगर्नुहोस् होइन, आवाज त उठिराखेको छ तर जति सशक्त हुनु पर्थ्यो हामी त्यति सशक्त हुन सकेको छैनौँ। संसदबाटै सुरु हुनुपर्छ, संसद पनि अलिक संसद पनि आवाज नउठ्या त होइन, तर नेतृत्वमा बस्ने साथीहरू अझ सशक्त हुनुपर्थ्यो संसदमा भन्ने कुरो हो। अब अहिले त पार्टीले विपक्षीले भन्दा नागरिक समाजले बढी आवाज उठाइरहेका छ, नागरिक समाजले बढी उठाइरहेका छ, मिडियाले बढी आवाज उठाइरहेका छ। त्यस कारण चाहिँ आवाज नउठेको होइन, तर प्रतिपक्षको भूमिका अझ सशक्त बनाउनुपर्छ भनेर हामी पनि भन्दैछौँ। हामी पनि त्यसको लागि प्रयास गर्दैछौँ। त्यसको लागि नेतृत्वलाई पनि हामी अब पार्टी एक बनाएर हामी अलिकति गुटबन्दीभन्दा माथि उठेर चाहिँ राष्ट्रिय हितमा अगाडि बढ्यो। त्यो वर्तमान सरकारले जति पनि कमी कमजोरी गरिरहेको छ त्यसलाई हामीले क्यापिटलाइज गर्न सक्नु पऱ्यो। अब जहाँ जहाँ क्यापिटलाइज हुन सकेको थियो निर्वाचनमा हामी विजयी पनि भयौँ, अब त्यसलाई क्यापिटलाइज गर्न नसकेको अवस्थामा चाहिँ हामी अहिलेको यो उपनिर्वाचनमा पनि सफलता हासिल गर्न सक्यौँ। यी कुन चार वर्षको अवधि त अब तिन महिनामा सकिन्छ, फागुनमा सकिन्छ। अब फागुनभित्रै महाधिवेशन त गर्न सकिँदैन, अझ अब केही समय थप्नु पर्ला। त्यस कारण महाधिवेशनलाई प्रमुख एजेन्डा बनाएर महाधिवेशनले तल्लो तहको चाहिँ सामान्य तहका चाहिँ सदस्यदेखि लिएर सबलाई क्रियाशील बनाउँछ महाधिवेशनको सन्दर्भमा। पार्टीमा बैठकमा किन भएन त्यसपछि हामी केमा भनिराखेका छौँ भने महाधिवेशनलाई नै जोड दिउँ, त्यसलाई नै एजेन्डा बनाऊ, त्यसको एउटा टाइम टेबल बनाऊ, त्यसमै त्यसलाई नै प्रमुख एजेन्डा बनाएर छलफल अगाडि बढाउँ। त्यस्तै गरेर भातृ सङ्गठनका जसका अवधि समाप्त भइसकेका छन्, अब आजभन्दा तिन चार महिना अगाडि नै एउटा निर्णय भएको थियो के भने छ महिनाभित्र सबै भातृ सङ्गठनको चाहिँ अधिवेशन सम्पन्न गरिसके, जसको अवधि समाप्त भएको थियो छ महिनाभित्र सम्पन्न गरिसके, तर अहिलेसम्म चाहिँ त्यसको लागि चाहिँ काम अगाडि बढिरहेका छैन। त्यसलाई चाहिँ यो भातृ सङ्गठनहरूको यो चाहिँ अधिवेशन गर्नु पऱ्यो। नेभी सङ्घ पनि रिजल्भ भयो पुरानो, त्यस कारण त्यसको पनि अधिवेशन गर्नको लागि बनाउने, त्यो पनि गुटबन्दीको तेह्रवटा मेरो आधारमा होइन, विधान अनुसार निर्वाचन गराउने, निर्वाचन समिति बनाउने, तदर्थ समिति नबनाऊ, यी विषयहरूमा पनि पार्टीमा अलिकति विवाद चलिरहेको छ। त्यसले पनि अहिले चाहिँ अब अलिकति यो के बैठकमा अलिकति विवाद त्यस्तैको केही साथीहरूले यो बैठकमै सहमतिमा नभइकन हामी नजाने निर्णय जे पार्टीले जे निर्णय गर्ने हो त्यो सहमतिको आधारमा निर्णय गर्नुपर्छ, मेरो र तेरो आधारमा होइन भनेर चाहिँ कतिपय साथीहरूले चाहिँ बैठकमा लगाएको अवस्था त्यही कारणले निस्क्यो। गर्दिनँ हेर गुटभन्दा माथि उठ्नुपर्छ। विश्वास त के हुन्छ भने महाधिवेशनमा कस कसले आफ्नो चाहिँ नोमिनेसन फाइल गर्छ, मनोनयन दर्ता गर्छ,
युवाले गर्छ कि वृद्धले गर्छ कि जसले बढी विश्वास आर्जन गर्न सक्छ उसैले दिन्छ. युवालाई पनि खुला छ, वृद्धलाई पनि खुला छ. कतिपय ठाउँमा चाहिँ वृद्धले पनि जितेका छन्, कतिपय ठाउँमा युवाले पनि जित्न सक्छ. त्यस कारण चाहिँ जसले चाहिँ विश्वास आर्जन गर्न सक्छ, मतदाताहरूको पनि विश्वास जसले आर्जन गर्न सक्छ उसैले जित्छ. युवाहरूलाई पनि चाहिँ प्रतिबद्ध छैन, वृद्धलाई पनि प्रतिबद्ध छैन, जसले विश्वास जित्न सक्छ उसैले.